त्यो भन्दा अघिल्लो भिडियोमा मैले प्याराग्राफ 8 पढेर एक्सप्लेन गरेको थिएँ, जहाँ चाहिँ अमेरिकन कल्चरमा स्पेस युज कसरी हुन्छ भन्ने कुरा पढ्यौँ, र कसरी ब्रिटिस विद्यार्थीहरूलाई अरेबियनहरूसँग कुरा गर्न सिकाउँदाखेरि अरेबियनहरूले ब्रिटिस विद्यार्थी नजिक बसेर बोल्दाखेरि उनीहरूलाई मन पराए भन्ने कुरा पढेका थियौँ, र अनि तर महिलाहरूलाई चाहिँ टाढा टाढा राखेर कुरा गराउँदाखेरि उनीहरूले राम्रो मानेन भने पढेका थियौँ। अब कुरा नानी पढ्छौँ है त। डोन्ट स्नगल अप टु फास्ट दो। अब यो म ठ्याक्कै यसमा क्लियर भइरहेको छ नि, के भन्न खोजेको? माथि पढौँ त। माथि चाहिँ ठिकै छ। माथि चाहिँ महिलाहरू टाढा टाढा बस्दाखेरि राम्रो मानेनन् भनेर त पढ्नुभयो। महिलाहरू टाढा टाढा बस्दा राम्रो मानेन भन्ने कुरा पढेर तपाईँ फेरि एकदमै स्नगलप गर्न नखोज्नुहोस्, नजिक गर्न नखोज्नुहोस्, एकदमै ग्यासेर नबढ्नुहोस्। किनभने त्यही अध्ययनमा चाहिँ, जुन स्टडीमा चाहिँ महिलाहरूलाई टाढा टाढा राखेर अध्ययन गराइयो र उनीहरूलाई मन परेन, त्यही अध्ययनमा चाहिँ मेन इन द्याट स्टडी वर मोर इरिटेटेड बाई देयर पार्टनर्स वेन दे वर फोर्स टु टक एट क्लोज रेन्ज। पुरुषहरूलाई फेरि नजिक नजिक राखेर बोल्न लगाइयो, उनीहरूलाई इरिटेसन भयो। खै के देखियो? महिलाहरूलाई टाढा बसेर बोल्न मन नपर्ने, नजिक बसेर मन पर्ने। पुरुषहरूलाई नजिकै बसेर बोल्न मन नपर्ने, टाढा बसेर बोल्न मन पराउने। स्पेसियली स्पिकिङ इट सिम्स मेन एन्ड वुमेन आर सटली फरेन टु इच अदर। त्यसरी स्पेसको हिसाबले कुरा गर्ने हो भने पुरुष र महिलाहरू एक अर्कासँग उल्टा छन्। अब यो कुरो कहाँ आयो? पारा फोरमा जानुहोस् त। यो इभन बिट्विन द सेक्सेस द ल्याङ्ग्वेज अफ स्पेस हेज डिस्टिङटिभ अक्सेन्ट्स कन्फ्युजिङ अम्लट्स भनेको थियो नि, हो यही कुरालाई चाहिँ थेसिसमा यही कुरालाई प्याराफ 9 बिल्डअप गर्यो। तपाईँ देख्नु भएको छ प्याराफ 5, 6, 7, 8, 9। हामीले चाहिँ 5, 6, 7, 8, 9, 6, 7, 8, 9 चारवटा प्याराफ पढिसक्यौँ, र चारवटै प्याराफ चाहिँ त्यही थेसिसबाट बिल्डअप भइरहेको छ। मेन इन द्याट स्टडी वे आर मोर इरिटेटेड बाई देयर पार्टनर्स वेन दे वर फोर्स टु टक एट क्लोज रेन्ज। स्पेसियली स्पिकिङ इट सिम्स मेन एन्ड वुमेन आर सटली फॉरेन टू इच अदर। नो मैटर वेदर अ सोसाइटी ऑपरेट्स एट आर्म्स लेंथ, भनेको कुनै समाजमा एक हात दुई हात परबाट बोल्ने भए पनि, और छिट्टो जाओ गाला गाला जोडेर बोल्ने भए पनि, द वुमेन लुक एट इच अदर एन्ड स्ट्यान्ड अ बिट क्लोजर देन डु द मेन। अर्थात् 2.5 फिट पर बसेर बोल्ने लो कन्ट्याक्ट कल्चरमा पनि महिलाहरू चाहिँ नजिक आएर बोल्न खोज्छन्। चाहे हाई कन्ट्याक्ट होस् चाहे लो कन्ट्याक्ट होस्, होइन त्यो लो कन्ट्याक्ट भएर आर्म्स लेन्थमा बसेर बोल्ने सोसाइटी भए पनि, हाई कन्ट्याक्ट भएर चिक्टु जाल गाला जोडेर बोल्ने सोसाइटी भए पनि, सबै सोसाइटीमा चाहिँ महिलाहरू चाहिँ नजिक बसेर बोल्न मन पराउँछन्, टाढा बसेर बोल्न मन पराउँदैनन्। पुरुषहरू चाहिँ नजिकै बस्न मन पराउँदैनन्, अलिक टाढा बसेर बोल्न मन पराउँछन्। अर्थात् जेन्डरको आधारमा पनि, सेक्सुअलिटीको हिसाबले पनि महिला र पुरुष बिच स्पेस युज चाहिँ फरक छ। यो चाहिँ तपाईँको जुन थेसिसमा तेस्रो पार्ट छ, यहाँ हेर्नुहोस् त। यो बट फ्रम कल्चर टु कल्चर फ्रम ग्रुप टु ग्रुप भन्ने पारा 5, 6 भयो, अनि यो इभन बिट्विन द सेक्सेस यो चाहिँ अहिले यो एउटा एउटा समस्या चाहिँ यहाँ थेसिसमा चाहिँ फ्रम ग्रुप टु ग्रुप विदिन अ सिङ्गल कन्ट्री भनी चाहिँ दोस्रोमा आएको छ, तर डेभलप गर्ने बेला चाहिँ त्यो अन्तिममा अलिकति मिलेको छैन। यो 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 यसको स्ट्रक्चर अलिकति डिफेक्ट छ, त्यो कुरा हामी कुरा गर्दै गरौँ होला, हामी तपाईँलाई देखाउँछु है त। अब हेर्नुहोस् है, यसरी हामीले चाहिँ प्याराग्राफ 8 चाहिँ कल्चर टु कल्चर कुरा ल्यायो, अनि प्याराग्राफ 9 चाहिँ ग्रुप टु ग्रुप विदिन अ कन्ट्री कुरा ल्याउनु पर्थ्यो, किनकि थेसिसमा त्यही कुरा छ दोस्रो 2 र त्यो नल्याएर चाहिँ बिट्विन द सेक्सेस लोग्ने मान्छे र महिलाहरू कसरी बोल्छन् भनेर ल्याएर तुलना गर्यो। अनि यो प्याराग्राफ 9 एटसँग केले जोड्छ भन्दाखेरि, यो जुन डोन्ट स्नगल अप टु फास्ट, छिट्टै गएर नजिकै नभन्नुहोस्, छिट्टै गएर नजिकै नभन्नु भन्ने कुरालाई कहाँ जोड्यो भने, महिलाहरूलाई टाढा बसेको मन परेन भने माथि पढ्नु भयो।
महिलाहरूलाई टाढा बसेको मन पर्दैन, महिलाहरू कुराहरूलाई सँगसँगै जोडेर बस्न खोज्छन् भन्ने बित्तिकै तपाईँ फेरि जोडेर नबस्नु किन, फेरि लोग्ने मान्छेलाई सँगै बसेर मन पर्दैन भन्ने कुरा यो डोन्ट स्मगल अप टु फास्ट भन्ने सेन्टेन्सले प्याराग्राफ नाइनलाई एटसँग जोड्छ। र अर्को कुरा चाहिँ प्याराग्राफ एटको लास्टमा वुमेन बारे कुरा गर्यो अनि प्याराग्राफ नाइनमा चाहिँ मेन बारे कुरा गर्यो, यसले पनि नाइन र एटलाई जोड्छ। मैले यहाँ रोकेँ, सानो भिडियो भयो, तपाईँ फेरि कलम समात्नुहोस् र मैले नेपालीमा तपाईँले जे जे कुरा बुझाएँ त्यो इङ्ग्लिसमा लेखेर क्लासमा ल्याएर मलाई देखाउनुहोस्। टेक यर पेन, टेक यर कपी एन्ड वाट एभर आई एक्सप्लेन्ड इन नेपाली राइट द्याट इन इङ्ग्लिस एन्ड सो मी इन दि क्लास।